दर्शकवृन्द नमस्कार व्हाइट हिमाल टेलिभिजनको कार्यक्रम टक्समा यहाँलाई स्वागत छ म सूर्य थापा हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ आजको कार्यक्रममा हामीले एकजना विशिष्ट व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ र आज हामी सामान्यतया भन्दा अलिक फरक धार्मिक विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग रहनुभएका विशिष्ट व्यक्ति हुनुहुन्छ कृष्ण प्रणामी धर्माचार्य जगद्गुरु आचार्य श्री 1008 कृष्णमणि महाराज हजुर महाराजजीलाई स्वागत छ आराम हुनुहुन्छ हजुर हजुर एकदम ठिक हजुर धेरै खुसी लाग्यो यहाँ न्युयोर्कमा आउनुभएको समयमा हामीसँग थोरै कुराकानी धर्मको बारेमा थोरै जानकारी यहाँ मार्फत पाउनको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सबैभन्दा पहिला धर्मको बारेमा कुराकानी गर्दा यहाँ चाहिँ जुन कृष्ण प्रणामी धर्मबाट यसको धर्माचार्य हुनुहुन्छ जगद्गुरु हुनुहुन्छ यो कृष्ण प्रणामी धर्म भनेको के धर्म हो खास कस्तो खालको धर्मलाई यहाँले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ यस्तो धर्म भन्नाले हजुर प्राचीन समयदेखि जब सृष्टि भयो त्यतिखेरदेखि नै धर्मको परिपाटी चलिआएको हो समय समयमा यसमा परिवर्तनहरू पनि भए सृष्टिको आदिकालदेखि नै भएको हुनाले धर्मलाई सनातन भनियो आज जति पनि धर्महरू अस्तित्वमा मानिएका छन् तिनीहरू सबैलाई हेर्दाखेरि अलग अलग हुँदाहुँदै पनि धर्म एउटै नै हो त्यस कारणले धर्मलाई सनातन भनेर भनियो पछि समय बित्दै जाँदा धर्मका मूल सिद्धान्तलाई सम्झाउनमा समय समयमा अलग अलग ठाउँमा अलग अलग प्रकारका व्यक्तित्वहरूको प्रादुर्भाव भयो उहाँहरूले धर्मको मूल कुरोलाई नै सम्झाउने प्रयत्न गर्नुभयो तथापि देश काल र परिस्थितिको अनुसार उहाँहरूको प्रतिपादनको शैलीमा भिन्नता हुनाले विभिन्न प्रकारका मत मतान्तर सम्प्रदायहरू बने कतिपय क्षेत्रमा परम्पराहरूमा पनि केही न केही परिवर्तन आयो ती आवश्यक परिवर्तनहरूलाई अगाडि बढाउँदै र अनावश्यक विकारहरूलाई दूर गर्नका लागि धेरै आचार्यहरूको समय समयमा प्रादुर्भाव भएको हो तिनै आचार्यहरूले जुन जुन प्रकारले समाजलाई मार्गदर्शन दिनुभयो र धर्मको सनातन परम्परालाई अगाडि बढाउने प्रयत्न गर्नुभयो त्यस्ता महानुभावहरूमध्ये श्रीकृष्ण प्रणामी धर्मको आचार्य निजानन्द आचार्य श्री देवचन्द्रजी महाराज अन्यतम हुनुहुन्थ्यो अनि उहाँको शिष्य महामती श्री प्राणनाथजी उहाँले यो विश्वव्यापी यस मतलाई अगाडि बढाउनु भयो हुन त धर्मको सनातन सिद्धान्तलाई नै अगाडि बढाउनका लागि प्रयत्न गर्नुभएको हो निजानन्दाचार्य श्री देवचन्द्रजी महाराजले त्यस कारणले श्रीकृष्ण प्रणामी धर्मलाई सनातन धर्मको शुद्ध स्वरूप भनेर पनि भनिन्छ यो श्रीकृष्ण प्रणामी धर्म यसरी भएको हो मानव जीवनमा धर्मको चाहिँ कतिको महत्त्व छ खास मानव जीवनमा मानिसहरूले चाहिँ धर्म कतिपय धर्महरू कस्तो भन्छ भने त्यति धेरै महत्त्व पनि दिँदैनन् तर मानव जीवनमा यहाँले के देख्नुहुन्छ धर्मको कतिको महत्त्व छ पहिला त धर्मलाई हामीले बुझ्नु पर्यो किनभने धर्मका विभिन्न व्याख्याहरू पनि भएका छन् परिचयहरू छन् परिभाषाहरू छन् हजुर तर हामीले सबैलाई अलग अलग दृष्टिले हेर्नुभन्दा सबैलाई सम्मिलित दृष्टिले हेर्न थाल्यौँ भनेदेखि हामीलाई यो थाहा हुन्छ कि कुनै पनि राम्रो कार्य गर्नु त्यो धर्म नै हो राम्रो सोच राम्रो विचार अनि राम्रो कार्य त्यो व्यक्तिको व्यक्तिगत जीवनसँग सम्बन्धित हुनसक्छ परिवारसँग सम्बन्धित हुनसक्दछ समाजसँग सम्बन्धित हुन सक्दछ देशसँग सम्बन्धित हुन सक्दछ र सम्पूर्ण मानवतासँग सम्बन्धित हुन सक्दछ त्यस कारणले पारिवारिक धर्म पनि हुन्छ सामाजिक धर्म पनि हुन्छ राष्ट्र धर्म पनि हुन्छ अनि मानव धर्म पनि हुन्छ यी सबै कुराहरू हाम्रो जीवनमा आवश्यक मानिन्छन् अनि ती धर्महरूको हामीले पालन पनि गर्नुपर्दछ यी सबैलाई लौकिक धर्म भनेर भनिएको छ जसले गर्दाखेरि हाम्रो जीवनको अभ्युदय हुन्छ
अनि समाजमा पनि सुख र शान्ति फैलिन्छ हजुर जस्तै एउटा यसको साथसाथमा हजुर धर्मको जुन मूल स्वरूप छ त्यो हो अध्यात्म त्यसमा म को हुँ यो संसार कसरी बनियो किन बनियो मेरो स्वरूप के हो परमात्मा को हुन् कहाँ छन् उनीसँगकै मेरो सम्बन्ध छ त ती जिज्ञासाहरूबाट जुन कुरो जानिन्छ बुझिन्छ स्वयंलाई चिनिन्छ अनि परमात्मालाई चिनिन्छ स्वयं र परमात्मालाई चिनाउने जुन कडी हो त्यसलाई अध्यात्म भनेर भनिएको छ धर्मको यो विशिष्ट स्वरूप हो यसलाई पनि हामीले जान्नु पर्दछ जस्तै यो विभिन्न धर्महरू अहिले मानिआएको छ हामी देखिरहेका छौँ यी धर्महरूमध्ये हिन्दू धर्म चाहिँ अलिक सजिलो धर्म मानिन्छ अनि खासैको कारण चाहिँ के हो धर्म कुनै चाहिँ निकै कठोर तरिकाले मान्ने चलन छ कुनै धर्म चाहिँ मान्दा पनि हुने नमान्दा पनि नहुने खालको अलिकति सरल तरिकाको छ यसको कारण चाहिँ के हो यो हुन त मलाई लाग्दछ धर्म एउटै नै हो जसलाई सनातन भनेर भनिएको छ त्यसपछि जति पनि मत मतान्तरहरू अगाडि बढे ती सबैलाई सम्प्रदाय भनेर भनिएको छ सम्प्रदाय भनेको धर्मका सिद्धान्तलाई जन जन जनसम्म पुर्याउनका लागि गरिएको एउटा महत्त्वपूर्ण प्रयत्न अलग अलग समयमा अलग अलग महापुरुषहरूले प्रकट भएर समाजको आवश्यकताको अनुसार जुन प्रयत्न गर्नुभयो त्यसको अनुसारले उहाँहरूको मतलाई अगाडि बढाउनले सम्प्रदाय अलग अलग प्रकारका देखिए ती सम्प्रदायहरूलाई पनि आज धर्म भनेर भनिएको छ अनि त्यसमध्ये हामीले विचार गर्दाखेरि अरू विभिन्न धर्महरू छन् अनि त्यसमा हिन्दू धर्म भनेको सनातन परम्परामै रहेको हो र सनातन धर्मलाई आज हिन्दू धर्म भनेर भनिन्छ अनि हिन्दू धर्ममा फ्लेक्सिबिलिटी ज्यादा छ किनभनेदेखि सनातन धर्मको उपदेश एउटा प्रबुद्ध समाजमा गरिएको उपदेश हो समाजको उच्च वर्गमा उच्च वर्ग भन्नुको मतलब जुन आज गभर्निङ फिल्डमा कर्पोरेट फिल्डमा जुन क्लास वन भनेर जुन प्रकारका व्यक्तिहरूलाई भनिन्छ त्यस्तो प्रकारका व्यक्तिहरूलाई अगाडि राखेर दिएको उपदेश हुनाले यसमा सम्झिएर बुझेर माइन्ड एप्लाई गरेर अनि समाजको लागि उपयोगी हुन्छ हुँदैन त्यो सबै विचार गरेर निर्णय गर्नुपर्ने हुनाले सबैलाई स्वतन्त्रता दिएको छ जबकि अन्य मतहरू छन् जसमा जुडोइजम भयो क्रिस्चियनिटी भयो इस्लाम भयो यिनीहरूमा धर्मका नीति नियमहरूलाई नै धर्म भनेर मानिएको छ किनभने धर्ममा दर्शन पनि हुन्छ नीति नियमहरू पनि हुन्छन् रिचुअल्सहरू हुन्छन् विभिन्न परम्पराहरू हुन्छन् धर्मका जुन नियमहरू छन् ती नियमहरूलाई नै धर्म भनेर भनियो त्यसको कारण चाहिँ मलाई लाग्दछ त्यतिखेर जुन महापुरुषहरूले उनीहरूलाई उपदेश दिए त्यतिखेर ती वर्गहरू निम्न वर्गका क्लास फोरका व्यक्तिहरू थिए उनीहरूमाथि अत्याचार हुन्थ्यो र उनीहरूलाई त्यस अत्याचारबाट मुक्त गराउनका लागि ती महापुरुषहरूले प्रयत्न गरेको हुनाले उनीहरूलाई सिधै यो काम गर यो काम नगर मैले भनेको तिमीहरूले मान्नुपर्छ मैले भनेको मान्यो भने मात्रै तिमीहरू अगाडि बढ्न सक्छौ भनेर उहाँहरूलाई सम्झाइएको हो त्यसमा स्वतन्त्रताभन्दा परतन्त्रता ज्यादा दिएको हो त्यसको कारण पनि त्यही नै हो उनीहरूको त्यतिखेर सम्झिने लेभल थियो त्यो त्यस्तै प्रकारको थियो अनि जबकि हिन्दू धर्ममा सम्झिने लेभल धेरै उच्च कोटिको थियो अनि मान्छेले उच्च कोटिको मान्छे छ उसको बौद्धिक स्तर ज्यादा छ भनेदेखि के गर्नुपर्ने हो के नगर्नुपर्ने उसले आफै बुझ्न सक्दछ उसलाई मात्र मार्गदर्शन दिइन्छ अलिकति यसो बाटो देखाइन्छ त्यो कार्य सनातन धर्म भएको हो त्यस कारणले यसलाई सरल मानिएको छ अनि यसको हार्दलाई नबुझेर
आजका कतिपय व्यक्तिहरूले यता पालन नगर्दा पनि त हुन्छ भनेर त्यो लापरवाही गरेको स्वच्छन्दता गरेको, तर यो यसको दोष होइन, यो चाहिँ हिन्दू धर्मको ठुलो गुण हो जसलाई सम्झिनु पर्दछ। जस्तै यहाँ एउटा कृष्ण प्रभावी धर्माचार्य जगत गुरु भनेको धेरै माथिल्लो तह र धर्मवाला नजिकबाट यहाँले चाहिँ भोगिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ र विभिन्न ठाउँमा यहाँले ज्ञान दिइरहनु भएको छ। आज धर्मको कारणले नै विभिन्न ठाउँमा जुन युद्धहरू भइरहेका छन्, विभिन्न लडाइँ पनि भएका छन्, यो कुरालाई कस्तो लाग्छ, यहाँले कसरी हेर्नुहुन्छ? यो मूल कुरो जुन कुरो पहिला भइसक्यो कि धर्मका नियमहरूलाई नै धर्म मानेर चल्ने व्यक्तिहरूले हाम्रा गुरुले जति कुरो गर्नुभयो त्यति नै सही हो, अरू कुरा सबै ठिक होइनन् भन्ने धारणा राख्नाले यी लडाइँ झगडाहरू भएका छन्। जबकि सबै महापुरुषहरू समाजको उत्थानका लागि आएका हुन्, कसैले कुनै कुरो गर्नुभयो भने अर्का महापुरुषले अर्को कुरो गर्नुभएको छ, सबैको कुरो राम्रो हो, अनि त्यसमध्ये आज हामीलाई कुन कुन कुराको आवश्यकता छ अगाडि बढ्नका लागि त्यो बुझेर अगाडि बढ्यो भनेदेखि कसैलाई होच्याउने कुरो आउँदैन, होच्याउने कुरो नआउँदाखेरि लडाइँ हुँदैन। धर्ममा ती विकृतिहरू आए, त्यसले गर्दाखेरि यी लडाइँ झगडाहरू भएका हुन्। धर्म त वास्तवमा लडाइँ झगडाहरूलाई मेटाउनका लागि हो, अनि हामी धर्मको नाममा लडाइँ झगडा बढाउन चाहन्छौँ, यो हाम्रो ठुलो गल्ती हो। धर्मलाई चाहिँ राम्रोसँग बुझ्न नसक्नु हजुर आज यो जब धर्मलाई पहिलाको समयमा मान्ने तरिका, अहिले विज्ञानको विकास सँगसँगै चाहिँ मान्ने तरिका जुन फरक पनि भइरहेको छ, यहाँले कसरी हेर्नुहुन्छ धर्म र विज्ञान? जुन अहिले चाहिँ धर्म पहिला निकै मानिन्थ्यो तर विज्ञानको विकास सँगसँगै फरक तरिकाले हेरिन्छ। यो त एउटा मान्यता बनिएको मात्र हो, धर्म पनि विज्ञान हो। हजुर, यो आजको विज्ञान छ यो भौतिक विज्ञान हो, जबकि धर्म भनेको अध्यात्म विज्ञान हो। भौतिक कुराहरूलाई पनि प्राचीन समयमा आध्यात्मिक दृष्टिले सम्झाउँदाखेरि यो काम गर्यो भने पुण्य हुन्छ, यो गर्यो भने पाप हुन्छ भनेर त्यसरी बुझाइन्थ्यो। त्यसले गर्दाखेरि आज व्यक्तिहरूले पाप पुण्यतिर जानुभन्दा यसबाट के फाइदा हुन्छ, के फाइदा हुँदैन, लाभ हानिलाई हेर्दछन्। वास्तवमा यो एउटा सम्झाउने परिपाटी मात्र हो, यसले धर्मलाई कुनै स्पर्श गर्दैन। अनि आज जुन कुरो भनिन्छ, आज कसैलाई पनि यो काम गर्यो भनेदेखि स्वास्थ्य लाभ हुन्छ, यो गर्यो भने स्वास्थ्यलाई हानि हुन्छ भनेर भन्दाखेरि उनीहरू बुझ्छन्, किनभने उनीहरूको लेभल आज स्वास्थ्यसँग जोडिएको छ भने पहिला उनीहरूको एउटा आन्तरिक भावना हामीले राम्रो गर्नुपर्छ, त्यसो त्यो गर्यो भनेदेखि हामीलाई पुण्य प्राप्त हुन्छ अनि परलोकमा पनि हामीलाई फाइदा हुन्छ भन्ने जुन एक प्रकारको भावना थियो, त्यसको हिसाबले उनीहरूले पाप पुण्यतिर ज्यादा ध्यान दिन्थे भनेदेखि आज इन्स्टन्ट के देखिँदैछ त्यतातिर ध्यान छ। तर यी सबै कुराहरू एउटै नै हुन्, मात्र दृष्टिमा फरक छ। जस्तै यहाँ आफ्नो लामो समयदेखि क्षेत्रमा हुनुहुन्छ र संसारका विभिन्न ठाउँमा यही धर्म सम्बन्धी कुराहरू, ज्ञानको कुराहरू गर्दै यहाँ विभिन्न कार्यक्रममा पनि सहभागी हुनुहुन्छ। वास्तवमा के लाग्छ यो मानिसहरूको अहिले जुन प्रतिस्पर्धा दौडधुप, त्यसै गरी जीवनमा यहाँबाट त फरक खालको ब्रह्मचारी जीवनमा हुनुहुन्छ, यो अरू मानिसको जिन्दगी चाहिँ धेरै फरक छ तपाईँहरू, अरू मानिसको आम मानिसको कस्तो पाउनुहुन्छ तपाईँ, अरू मानिसलाई हेर्दा कस्तो लाग्छ? यो समय समयको परिवर्तन हो। आज भौतिक वस्तुहरूको मूल्य ज्यादा मान्न थालिएको हुनाले हामीले आवश्यकता बढायौँ, आवश्यकता बढाएपछि हाम्रो प्रतिस्पर्धा बढ्यो, कम्पिटिसन बढ्दाखेरि कसैलाई होच्याउनु पर्यो, कसैलाई ठुलो बनाउनु पर्यो, त्यस हिसाबले गर्दाखेरि यी मतभेद आएका हुन्। वास्तवमा हामीले जति कम्ती आवश्यकता राख्दछौँ त्यति हामी सुखी हुन्छौँ। प्राचीन समयमा धर्मले हामीलाई यी कुराहरू सिकाइएको छ र आज पनि यदि सम्झिने व्यक्तिहरूले, बुझ्ने व्यक्तिहरूले, आजका यङ्स्टरहरूले पनि जसले कुरो बुझ्दछन् उनीहरूले आफ्नो आवश्यकताहरूलाई सीमित गर्न गइरहेका छन्, जसले गर्दाखेरि ज्यादा सुखको अनुभव हुन्छ। भनेपछि जीवनमा मानिसले धेरै ठुलो चाह राख्ने अनि त्यो चाहना चाहिँ पुरा गर्न नसक्ने गर्दाखेरि चाहिँ अलिकति वितृष्णा पैदा हुने अनि दौडधुप बढी हुने, जीवनदेखि नै अलिकति मानिसहरू थाक्यो महसुस गर्ने,
त्यो खालको देख्नु भएको छ यहाँले ब्रह्मचारी जीवनबाट हेर्दाखेरि? अब यो पनि यो भौतिक महत्वाकांक्षा बढेको छ. हुन त यी चिजहरू धर्मको रहस्यलाई बुझियो भनेदेखि, अध्यात्मलाई बुझियो भनेदेखि यी भौतिक चिजहरू धेरै साना देखिन्छन्. अध्यात्म भनेको धेरै ठुलो चिज हो, अनि त्यतातिर झुकाव बढ्छ अनि यतातिरको मूल्य नै घट्छ. अनि जब अध्यात्मतिरको ख्याल हुँदैन त्यतिखेर भौतिक चिजहरूको मूल्य ज्यादा देखिएको छ, त्यस कारणले आज यो स्पर्धा बढेको हो. अनि अध्यात्मलाई बुझ्यो भनेदेखि यो स्पर्धा पनि स्वतः नै कम्ती हुन जान्छ. भनेपछि आध्यात्मिक जीवनलाई बुझ्न सक्नुपर्छ. हाँ, बुझ्न सक्नु पर्यो. बुझ्यो भनेदेखि आनन्दको अनुभव हुन्छ. जस्तै एउटा यहाँको आफ्नै अनुभव सुन्दाखेरि संसार कस्तो लाग्छ? एउटा ब्रह्मचारी यहाँ जुन यति ठुलो लेभलमा हुनुहुन्छ, कृष्ण प्रणामी धर्मचार्य भनेर चाहिँ जुन यहाँले आफ्नो अनुभवबाट सुनाउँदा कस्तो लाग्छ संसार सांसारिक जीवन? सांसारिक जीवन भन्नाले हजुरले गृहस्थ जीवनको कुरो गर्दै हुनुहुन्छ. गृहस्थ जीवन यो पनि राम्रो जीवन हो. यो कस्तो भनेदेखि एक अर्कालाई पूरक बनिएर सुखी जीवन व्यतीत गर्नको लागि गृहस्थ जीवन हो. तर हिजो आज एक अर्काको पूरक हुनुभन्दा एक अर्कामाथि अधिकार जताउने भावना बढेको हुनाले दुखी भएको हो. यदि मूल भावना छ एक अर्कालाई सहयोग दिने, एक अर्कालाई मान दिने, एक अर्काको लागि बाँच्ने, त्यो प्रकारको भावना आयो भने आज पनि यो सुखी हुन सक्छ. मात्र सोचमा फरक छ, सोचमा परिवर्तन ल्याउनु. हजुर, र हामी यो धर्मकै कुराकानी गरिरहँदा यहाँले जुन यो कृष्ण प्रणामी धर्मलाई कसरी मानिसहरू माझ लैरहनु भएको छ, यहाँले कसरी चाहिँ मानिसहरूको सेवा गर्नुभएको छ, अथवा कसरी यहाँ अगाडि बढ्दै हुनुहुन्छ नि? हामी यस क्षेत्रमा मूल रूपमा दुईवटा कुराहरूलाई ध्यान दिन्छौँ. एउटा भयो अध्यात्म. अध्यात्मको लेभल अलिकति उच्च हुनाले त्योभन्दा पहिला हाम्रो भौतिक दृष्टि, भौतिक दृष्टिमा समाज सेवाका कुराहरू भए. यसमा यो श्रीकृष्ण प्रणामी सम्प्रदायले स्वास्थ्य सम्बन्धी सेवा र शिक्षा सम्बन्धीको लागि धेरै कार्य गरेको छ. अनि यसको साथसाथमा नेपाल जस्ता क्षेत्रहरूमा दुर्व्यसनहरूको कारणले मनुष्यहरूको आर्थिक स्थिति धेरै निम्न स्तरको भएको हुनाले दुर्व्यसन हटाउने, दुर्व्यसन त्यागौँ अनि सेवामुखी बनौँ भन्ने श्रीकृष्ण प्रणामी सम्प्रदायका युवाहरूले ठुलो एउटा अभियान चलाएका छन्. यसको साथसाथमा नेपालमा हेर्ने हो भनेदेखि अधर्मलाई पनि धर्म मान्ने परम्परा अगाडि बढिरहेको छ. कति ठाउँमा बलि प्रथाहरू छन्, यी चिजहरू धर्म होइनन्. अधर्मलाई धर्म मानिएको हो अनि त्यसलाई यथार्थ सम्झाउनका लागि पनि श्रीकृष्ण प्रणामी सम्प्रदायबाट प्रयत्न भइरहेका छन्. वास्तवमा मान्छेले आफ्नो जीवनलाई बुझ्न सकोस् को के गरिरहेको छ, कसको के ड्युटी हो, त्यो कुरोलाई बुझ्न सकोस् र मानवको नाताले एक अर्कालाई सहयोग पुर्याएर यो सुखमय जीवन व्यतीत गर्ने, त्यो एउटा भौतिक दृष्टिकोण हो भनेदेखि हामी आफूलाई जानेर चिनेर त्यो स्वयंलाई आत्माको रूपमा चिन्न थाल्यौँ भनेदेखि पनि हाम्रो स्पर्धाहरू, भौतिक स्पर्धाहरू घट्दछन् अनि जीवनको यथार्थ बुझ्न सक्दछौँ. यो पनि एउटा समाजको ठुलो सेवा हो भन्ने हामी मानिरहेका छौँ. त्यस्तो प्रकारले हामी अगाडि बढिरहेका छौँ. हजुर, मलाई जस्तै यहाँसँग कुराकानी गरिरहँदा धेरै मानिसहरू चाहिँ जब धर्मको कुरा आउँछ, धर्ममा धेरै विश्वास गर्ने मानिसहरूले के भन्छ भने मानिसको सात जुनी हुन्छ, एक जुनीमा अर्को जुनीमा यसरी जुनी परिवर्तन गर्नुपर्छ भन्छन् नि. के हो वास्तवमा धर्मले त्यसै भन्छ मानिसको चाहिँ यो जुनी अर्को जुनी भनेर त्यसै जुनी परिवर्तन हुन्छ? यो मात्र धर्मको कुरो होइन, यो विज्ञानकै कुरो हो. यो एउटा सिस्टम छ, परमात्माले यो सृष्टि गर्नुभएको छ, यसमा एउटा सिस्टम बनाइदिएको छ. त्यस सिस्टममा हिँड्दाखेरि जसले पनि सिस्टममा जुन रुल्स रेगुलेसन छन्, नेचरका छन्, यसको भायोलेट गर्यो भनेदेखि अब उसले त जस्तो अहिले हामी अमेरिकामा छौँ,
यहाँ सबै कुरोहरू सिस्टमेटिक चलिरहेको छ अब जो सिस्टममा गरि अगाडि बढिरहेको छ उसलाई कुनै कठिनाई छैन सिस्टमबाट अलिकति हट्ने बित्तिकै उसले फाइन तिर्नु पर्यो अथवा कुनै कुनै प्रकारको कष्ट कठिनाईको सामना गर्नु पर्दछ हो यस्तै हो यो प्रकृतिका नियमहरू छन् यी नियमहरूलाई हामीले बुझ्यौँ भनेदेखि यो जन्म जन्मान्तरको चक्र छुट्दछ र यो मनुष्य जीवनमै मुक्ति प्राप्त हुन सक्छ मनुष्य जीवन मुक्तिको लागि नै प्राप्त भएको हो यो कुरोलाई बुझ्नुपर्छ भनेर हामी भन्ने गर्दछौँ अनि यो जन्म जन्मान्तरको कुरो साँचो हो तर प्रकृतिका नियमहरूको उल्लङ्घन गर्नाले नै जन्म जन्मान्तरतिर जाइन्छ भनेपछि हामी चाहिँ यो मानव जीवनमा असल कार्य गर्यो भने अर्को जन्म अथवा अर्को जुनी चाहिँ आउँदैन अर्को जुनी आउँदैन स्कोप छ अपर्च्युनिटी हो तर हामीले बस मिस गर्यौँ भनेदेखि फेरि त्यही उसमा जानु पर्यो अब जस्तो हामी यहाँबाट कुनै हाइवे लिएर जाँदैछौँ अब एउटा एक्जिट पनि मिस भयो भनेदेखि निकै अन्तर आइहाल्छ नि हामी जुन समयमा जहाँ पुग्नु पर्ने हो त्यसमा 10 मिनटदेखि लिएर 1 घन्टासम्मको फरक पर्छ त्योभन्दा पनि ज्यादा फरक पर्न सक्छ हो त्यस्तै हो भनेपछि मानव जीवन चाहिँ मुक्तिका लागि मुक्तिको लागि हो मुक्तिद्वारा मानव सतन जानु मुक्तिको द्वार हो यो अब यो द्वारबाट हामी भित्र पस्न सकेनौँ भनेदेखि फेरि अर्कोतिर गइयो भनेदेखि गइयो भनेपछि यसको मानव जीवनमा मुक्तिका लागि चाहिँ असल कार्य गर्नु पर्यो हजुर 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 धेरै खुसी लाग्यो यहाँसँग अमेरिकाको भ्रमणमा यहाँको छोटो भ्रमण थियो अमेरिका र यही क्रममा यहाँले जुन हामीलाई छोटो समय दिनुभएको छ र अन्त्यमा अमेरिकामा रहेका नेपालीहरूका लागि यहाँले केही मेसेज भन्न चाहनुहुन्छ कि तपाईँहरू सबै धेरै टाढादेखि यहाँ आउनुभयो यहाँको भौतिक समृद्धिहरू हेरेर आफ्नो संस्कृति र परम्पराहरूलाई नभुल्नुहोस् अनि भाषा पनि नभुल्नुहोस् आउँदो पिँढीलाई सन्तानहरूलाई आफ्नो भाषा संस्कृति परम्परा अनि धर्म त्यसदेखि वञ्चित नराख्नुहोला म तपाईँहरू सबैप्रति यो नै विनम्र निवेदन गर्दछु किनभनेदेखि नेपालको परिस्थिति भिन्नै छ भौतिक दृष्टिले हेर्नु भनेदेखि विकास हुनमा धेरै कमी छ जबकि अमेरिकामा भौतिक विकास धेरै भइरहेको छ तर पनि नेपाल अथवा भारत यो संस्कृतिको दृष्टिले हेर्ने हो भनेदेखि स्वस्थ परम्पराहरूको दृष्टिले हेर्ने हो भनेदेखि धेरै समृद्ध देशहरू हुन् उहाँबाट यहाँ आएर भौतिक क्षेत्रमा अगाडि बढ्दाखेरि मात्र भौतिक दृष्टिकोण राख्यो भनेदेखि हामी हाम्रो धेरै ठुलो सम्पत्तिबाट हाम्रो आउँदो पिँढीलाई अथवा हाम्रो सन्तानहरूलाई वञ्चित गराउँदछौँ अनि त्यो कार्य चाहिँ हामी नगरौँ त्यस कुरोलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुहुनेछ भन्ने मेरो आग्रह छ अनि सबैको लागि म यो नै यस पाली सन्देश दिन चाहन्छु कि तपाईँहरूले आफ्नो संस्कृति परम्परा र धर्मलाई अनि भाषालाई नभुल्नुहोला हस् धेरै धेरै धन्यवाद छ दर्शक बिन आज हामी कार्यक्रम टक सोमा कृष्ण प्रणामी धर्माचार्य जगद्गुरु आचार्य श्री 1008 कृष्णमणि महाराजसँग कुराकानी गरेका थियौँ र आजको कार्यक्रममा हामीलाई महाराजजीसँग विशेष समय मिलाइदिन सहयोग गर्ने हुने पण्डित उद्धव शास्त्रीजीलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम टक सो यहीँ पुरा हुन्छ तपाईँ भाइ हिमाल टिभी हेर्दै गर्नुहोस् नमस्कार